नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाब गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै हामीले यहाँहरूका समस्या, जिज्ञासा, अन्यल अनि गुनासाहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। आज पनि एउटा विशेष रूप यहाँहरूमाझ आइसकेका छौँ र आज हामीले विशेष गरी राष्ट्रिय कृषक समूह महासङ्घको स्थापना दिवस आउँदैछ, अर्थात् 11औं वर्षमा प्रवेश गर्न थालेको राष्ट्रिय कृषक समूह महासङ्घको चाहिँ यो 10 वर्षको अन्तरालमा भएका कुराहरूलाई, गतिविधिहरूलाई समेट्ने प्रयास पनि हामी गर्दैछौँ। यो अर्थमा कि किसानका समस्या सवालहरू धेरै रहेका छन् र विभिन्न सङ्घ संस्थाहरूको आफ्नै भूमिका छ जुन किसानका समस्या समाधान गर्नको लागि। यसमध्येमा अग्रणी संस्थाको रूपमा परिचित रहेको राष्ट्रिय कृषक समूह महासङ्घले चाहिँ विभिन्न खालका मुद्दाहरू उठाएर चाहिँ कृषकहरूलाई सहजीकरण गर्ने काममा, पैरवी गर्ने काममा पनि लागिरहेको छ र विशेष गरी 10 वर्षको अन्तरालमा चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घ के गर्यो र किन आवश्यकता रह्यो राष्ट्रिय कृषक महासङ्घको भूमिका भन्ने विषयमा पनि हामी केन्द्रित हुँदैछौँ। र आज हामीले राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेतलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँसँग यिनै विषयमा रहेर छलफल गर्दैछौँ। सँगसँगै हामीले किसानका साँच्चीकै जड समस्या के कस्ता छन् र त्यसको समाधानको लागि राज्यले के गर्नुपर्छ भन्ने खालका विषयमा पनि पक्कै पनि समय रह्यो भने छलफल गर्नेछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। अध्यक्षज्यू नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार। यहाँलाई बधाई छ, शुभकामना पनि छ है। 23 गते है, यहाँहरूको भदौ 23 गते है हजुर हजुर स्थापना दिवस। 23 गते 10 वर्ष पुरै भएर 11 वर्षमा प्रवेश गर्दैछ है। हजुर, हामीले हाम्रो महासङ्घको स्थापना 2068 साल भदौ 23 गते चाहिँ स्थापना गरेका हौँ र त्यसपछि गत वर्ष हामीले 10औं वर्ष प्रवेशको सन्दर्भमा स्थापना दिवस 10औं स्थापना दिवस मनायौँ। यो वर्ष 11औं स्थापना दिवसको रूपमा मनाउनको लागि अलि दौडधुपमा पनि हुनुहुन्थ्यो। यो विषय ल्याउनु पर्छ किनकि धेरै किसानहरूको सवालहरूलाई यहाँले उठाउनु भएको छ, आवाज बन्ने काम पनि गर्नुभएको छ। यो आफैमा पनि कृषि क्षेत्रको लागि अतुलनीय काम हो र हामीले यसलाई मूल्याङ्कन र एउटा समीक्षा गर्नको लागि 10 वर्षमा यहाँहरूले के गर्नुभयो भनेर पनि यो विषयलाई उठाउँदैछौँ। अलिकति 10 वर्षको आकलन गर्दै गर्दा सुरुवाती पेजमा राष्ट्रिय कृषक समूह महासङ्घ चाहिँ किन आवश्यकता थियो र कसरी चाहिँ यहाँहरूले काम गरिराख्नुभयो यो 10 वर्ष चाहिँ? एकदमै महत्त्वपूर्ण प्रश्न यहाँको छ। अब हामीले राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको स्थापना किन गऱ्यौँ भन्ने सन्दर्भमा यहाँको प्रश्न भएको हुनाले म त्यसमै केन्द्रित हुन्छु। हामीले 2068 सालको भदौ 23 गतेको दिनमा चाहिँ यो मध्यमाञ्चल विकास क्षेत्र स्तरीय अन्तर्गतका जिल्ला भनौँ 19वटा जिल्लाहरू पर्थे। त्यो जिल्लाका अगुवा किसानहरूको एउटा भेला बसेर समग्र कृषि र किसानको अवस्था के छ भन्ने ढङ्गले एउटा समीक्षा गर्ने काम गऱ्यौँ। त्यो समीक्षा कार्यक्रममा हामीले गरिरहँदाखेरि चाहिँ हामीले यो त्यतिखेरको मध्यमाञ्चल विकास क्षेत्रीय निर्देशनालयमा के हलमा हामी बसेर समीक्षा गरिरहेका थियौँ। त्यतिखेर समीक्षा गर्दा किसानले चाहिँ अब उत्पादनका सामग्रीहरू जुन पाउनु पर्थ्यो नि, ती कुराहरू जस्तै मल होला, मल बिउ लगायतका चाहिँ विभिन्न खालका प्राविधिकहरू सेवा लगायतका कुराहरू नपाएको, किसानले चाहिँ आफ्नो क्षमता विकास गर्ने अवसरहरू सिर्जना नभएको होइन, परम्परागत रूपमा नै किसानहरूले खेती गरिरहनु परेको, यस्ता चाहिँ किसानका यावत समस्याहरू होइन। अब चाहिँ सिँचाइ छैन, मल छैन, बिउ छैन चाहिँ आदि इत्यादि सबै छैन, यो भएन ऊ भएन भन्ने खालको कुरा चाहिँ समीक्षाबाट आइसकेपछि अब हामी अगुवा किसानको रूपमा चाहिँ त्यहाँ उपस्थित छौँ होइन, त्यो हलमा उपस्थित छौँ। अनि त्यहाँ चाहिँ अब मध्यमाञ्चल विकास क्षेत्रको चाहिँ 18-19वटा जिल्लामध्ये 15-16वटा जिल्लाका किसानहरूको उपस्थिति पनि छ। अब हामी त्यत्रो जिल्लाबाट जुटिसकेपछि अनि यो छैन ऊ छैन भनेर एउटा सरकारी जिम्मेवार कार्यालयमा होइन किसान हामी यो पाएन ऊ पाएन गुनासो गरेर हिँडेर मात्रै हुँदैन। हामी सबै कुरा छैन किन छैन त भन्दाखेरि हामी बिचमा किसानको आवाज बुलन्द गर्ने सङ्गठन छैन होइन। सङ्गठनको अभावले हामी धेरै पछाडि पऱ्यौँ, किसानहरू पछाडि परे भन्ने खालको महसुस भइसकेपछि हामीले धेरै चाहिँ सङ्घ महासङ्घहरूको बारेमा चाहिँ हेऱ्यौँ बुझ्यौँ पनि। जस्तै अब थोरै सङ्ख्यामा नाईहरू होइन, कपाल काट्नेहरूको सङ्ख्या थोरै छ, 1% पनि छैन, तर उनीहरूको चाहिँ नाई महासङ्घ छ, मजबुत छ उनीहरू होइन।
त्यस्तै रिक्सा चालकहरू चाहिँ थोरै छन्, 1% पनि छैन होला, 0.5 पनि छैन होला। उनीहरूको रिक्सा चालक चाहिँ अर्को उनीहरूको महासङ्घ छ। आफ्नो समस्यामा उनीहरू चाहिँ होइन सङ्गठित रूपमा लाग्छन्, सङ्गठित आवाज दिन्छन् भनेपछि हामीले किसानको तहमा चाहिँ अलिअलि यसो हेऱ्यौँ। हाम्रा किसानको बारेमा बोल्ने ओर्ने भनेको अब हाम्रा राजनीतिक पार्टीका भातृ सङ्गठन बहुदलीय व्यवस्थापछि भातृ सङ्गठनहरू त थिए र उहाँहरूबाट हामीले चाहिँ हाम्रा किसानका आवाजहरू बोलिन्छ, हामीसँग हाम्रा कुराहरू चाहिँ सम्बोधन हुन्छ भन्ने हामी चाहन्थ्यौँ। तर हामीले सोचेको जस्तो नभइकन सङ्गठनहरूको राजनीतिक पार्टीका भातृ सङ्गठनको राजनीतिक पार्टीको पनि मुद्दा के हो भने निर्वाचनको बेलामा चुनावको घोषणापत्रमा लेख्ने, त्यसपछि अरू त्यतिखेर अलिकति निर्वाचन आएपछि किसानलाई ओहो भनेर चाहिँ ढाप मार्न जाने, निर्वाचन सकेपछि फेरि किसानलाई भेट्न कुरा गर्न ढापमा र किसानको समस्या बुझ्न जानलाई चाहिँ फेरि अर्को 5 वर्ष कुर्नुपर्ने। त्यसो भएको हुनाले हामीले अब हामी त 67% किसान छौँ यो देशका होइन। कुल गृहस्थ उत्पादनमा 27% चाहिँ योगदान पनि हामी किसान र कृषि क्षेत्र पुर्याएको अवस्था छ भने अब हामी किसान बीचको सबैका कुरालाई, किसानका चाहिँ पिर मर्कामा परेका कुराहरूलाई, किसानका ती चाहिँ वेदनाहरूलाई होइन, आफ्नो ठाउँमा चाहिँ भएका ती गुन्जिएका चाहिँ चिन्ताका चाहिँ स्वरहरूलाई सम्बोधन गर्नको लागि अथवा चाहिँ अलिकता नीति निर्माता अथवा यो देशको राज्यलाई सम्मको तहसम्म पुर्याउनको लागि चाहिँ हामीलाई एउटा सङ्गठनको जरुर छ। त्यसले गर्दाखेरि अब हामीले किसान विशुद्ध किसानको मुद्दामा, किसानका समस्यामा बोल्नको लागि, पैरवी गर्नको लागि र नीतिगत प्रभाव पार्नको लागि राज्यलाई महसुसीकरण गराएर चाहिँ अगाडि बढ्नको लागि एउटा किसानहरूको चाहिँ महासङ्घ गठन गरौँ भनियो। किसानकै महासङ्घ भनेपछि व्यक्तिको महासङ्घ पनि किन गर्ने फेरि। अनि हामीले फेरि छलफल गऱ्यौँ। हामी कृषक समूहबाट होइन प्रतिनिधि त्यहाँ आइरहेका थियौँ अगुवा किसानको रूपमा। त्यसो हुनाले हामीसँग कृषक समूह छ। राज्यले चाहिँ प्रसार होइन आफ्ना चाहिँ गतिविधिहरू प्रसार गर्नको लागि, सपोर्ट गर्नको लागि भएका ती मिनी किटहरू चाहिँ प्रयोग गर्नको लागि चाहिँ विभिन्न खालका चाहिँ समूह बनाएर दर्ता गर्ने होइन, परिपाटी अनुसार हामी चाहिँ आएको हुनाले हामीले प्रसारलाई नै टेवा पुग्ने हो। राज्यको सूचना किसान तहमा पुर्याउनु हो, किसानको सूचना राज्यलाई दिने हो भने अब हामीले कृषक समूहहरूको एउटा महासङ्घ बनाऊँ भनेर अनि हामीले त्यो छलफलले एउटा निधो गरेर हामीले राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल भनेर नामाकरण गरेर एउटा संस्था निर्माण गरेर कृषिको तहमा पैरवी गर्ने भन्ने हिसाबले हामीले स्थापना गर्यौँ 2068 सालमा। त्यो आवश्यक नै देखियो है, किनकि यो खालको हुन त अरू पनि विभिन्न सङ्गठनहरू छन्। यो सङ्गठन अथवा यहाँहरूको महासङ्घ विशेष गरी कुनै पनि पार्टीमा निकट छैन, किनकि अरू आफ्नो व्यक्तिगत आस्था होलान्, यद्यपि किसानकै पक्षमा वकालत गर्नको लागि पनि अगाडि बढेको छ र यहाँहरूले यो आवश्यकता भएर अगाडि बढाउनु भएको छ। जस्तो बिचमा के गर्नुभयो अनि सङ्गठन विस्तार चाहिँ कसरी गर्नुभयो त्यो समयमा यो पनि सारिदिनुहोस् न। हामी स्थापना पछि हामीसँग स्वसाधनविहीन हामी अवस्थामा थियौँ। हामीले झोलामा नै विधान होइन रजिस्टर मिटिङका चाहिँ रजिस्टरहरू हालेर चाहिँ हिँड्नुपर्ने स्थिति रह्यो। 2-3 वर्ष हामीले त्यो ढङ्गले अगाडि बढ्यौँ। कसैले हामीलाई आएर तपाईँ चाहिँ एउटा टेबलमा बसेर काम गर्नुहोस् र जस्तै अब चाहिँ हाम्रो यहाँ नाम लिनै पर्छ। हामीले स्थापना पछि फियान नेपाल जुन चाहिँ एउटा संस्था छ, उहाँहरूले चाहिँ एउटा टेबल हामीलाई दिनुभयो, फोन चाहिँ राखिदिनु भयो। हामीले त्यहाँबाट सम्पर्क समन्वय गर्ने कामहरू गऱ्यौँ। त्यसो गर्दै जाँदा अलिकता हामीलाई चाहिँ सहयोगी हातहरू संस्थागत रूपमा हामीलाई अलिकता चाहिँ सहयोगी हातहरूले त कम्ती पनि हामीलाई अलिअलि चिन्न थाल्नुभयो होइन, हामीलाई चाहिँ अलिकता माया गर्न थाल्नुभयो। त्यसपछि अलिकता हाम्रो सङ्गठन विस्तार गर्नुपर्ने, त्यसमा चाहिँ हामीलाई सँगै उहाँहरूको कार्यक्रमसँग उहाँहरूले चाहिँ जिल्लातिर चाहिँ हामीलाई पुर्याउन थाल्नुभयो होइन। विशेष गरी धेरै संस्थाहरू चाहिँ त्यसमा हुनुहुन्छ होइन, हामीलाई माया गरेर चाहिँ सहयोग गर्नुभएको छ। त्यसरी हामीलाई चाहिँ फिल्डमा विशेष त चाहिँ फियान नेपालकै कार्यक्रमसँग जोडेर हामी धेरै जिल्लाहरूमा गयौँ। किसानको अवस्था के हो, किसानका समस्या के छन् त्यसलाई चाहिँ अध्ययन गर्ने, पहिचान गर्ने, रिपोर्टहरू तयार गर्ने, पैरवीको विषय बनाउने जस्ता कुराहरू हामीले गऱ्यौँ। र त्यसो गर्दै जाँदाखेरि हामी जब जिल्लामा पुग्यौँ, जिल्लामा पुगिसकेपछि अब हाम्रो विधान त व्यवस्था भएअनुसार हामीले चाहिँ हाम्रो चाहिँ सङ्गठन विस्तार गर्ने कुरा जिल्ला महासङ्घहरू हामीले गठन गऱ्यौँ त्यतिखेर। त्यसपछि हामी अलि तल गयौँ, हाम्रो त्यतिखेर गाविस थियो, गाविसमा हामीले एउटा चाहिँ संरचनाहरू बनायौँ र त्यसरी हाम्रो 3 तहको संरचना, पालिका तहको, जिल्ला तहको पालिका होइन त्यतिखेर गाविसको महासङ्घ, त्यसपछि गएर जिल्ला महासङ्घ र केन्द्रीय महासङ्घ गरी 3वटा तहको हामीले संरचनामध्ये केन्द्रमा अलरेडी थिँदै थियो र जिल्ला र चाहिँ पालिकाहरूमा के अरे गाविसहरूमा हामीले विस्तार गऱ्यौँ। त्योभन्दा पछि अनि हामीले कम्ती पनि 20-22वटा 25वटा जिल्लामा गइसकेपछि 25वटा जिल्लामा हामीले हाम्रो सङ्गठन निर्माण गर्ने, त्यसको प्रक्रियागत अधिवेशनहरू गर्ने, विधानले व्यवस्था गरे अनुसार सबै कुराहरू सम्पन्न भइसकेपछि हामीले पहिलो महाधिवेशन 2071मा पहिलो महाधिवेशन गऱ्यौँ।
पहिलो महाधिवेशनलेबाट हाम्रो चाहिँ कार्य अवधि 4 वर्षको हुन्छ हैन। 4 वर्षको लागि चाहिँ एउटा कार्य समिति बन्यो। त्यसको चाहिँ महासचिव म आफू महासचिव थिएँ, संस्थापक म कोषाध्यक्ष हो। त्यसपछि गएर चाहिँ हामीले गतिविधि अगाडि बढाउँदै गयौँ। हाम्रा सङ्गठनहरूलाई चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाहरूलाई अनुरोध गऱ्यौँ, हामीलाई तपाईँहरूले चाहिँ कम्ती सङ्गठन निर्माणमा चाहिँ सहयोग गरिदिनु पर्यो भन्ने कुरा गऱ्यौँ। हामी आफै पनि लायौँ, किसानहरूसँग समन्वय गऱ्यौँ। त्यसपछि हामीले चाहिँ अहिले यतिखेर कुरा गर्दाखेरि हामी चाहिँ 61वटा जिल्लामा हामीले हाम्रो संरचना विस्तार गरेका छौँ र हामी 5-7 वटा जिल्लामा अहिले चाहिँ सङ्गठन विस्तार गर्ने क्रममा छौँ र छिटै नै यो हाम्रो कार्यकाल अवधिभित्रमा हामी 77 वटै जिल्लामा हाम्रो संरचनाहरू निर्माण गर्ने तहमा छौँ। 7 वटा प्रदेशमा हाम्रो प्रदेश कार्य समिति छन् र पालिका तह र चाहिँ वडा तहसम्म हाम्रो संरचना भएको 5 वटा कार्यकारी तह भएको हुनाले अहिले हामीले पालिका तहमा हाम्रो चाहिँ सबै प्रदेश कार्य समितिका साथीहरू, जिल्ला कार्य समितिका साथीहरू चाहिँ जिल्लाभित्रका सबै पालिका तहमा सकिन्छ कार्यकारी समिति नै बनाउने, विधानले व्यवस्था गरे अनुसारै वडा कार्य समिति बनाएर प्रतिनिधि ल्याएर पालिकाको समिति बनाउने। त्यो नसक्दाखेरि पालिका स्तरमा तदर्थ समिति भने नि बनाएर अगाडि बढ्ने गरी उहाँहरू अभियानको रूपमा लाग्नु भएको छ। यसको भूमिका प्रभावकारिता निकै रह्यो है यो 10 वर्षीय अन्तराललाई हामीले आकलन गर्दै गर्दा। अब त्यो कुरा चाहिँ ठ्याक्क हामीले बाहिरबाट हेर्दा चाहिँ निकै प्रभावित भएका यहाँहरूका केही मुद्दाहरू चाहिँ विशेष गरी राष्ट्रिय इस्युजको रूपमा पनि सफल भए, केही नीतिहरू पनि आइसके। यसमा हामीले पनि भन्न सक्छौँ नजिकबाट हेर्दै गर्दा। र यो अलिकति आकलन गर्दा चाहिँ यहाँहरूले चाहिँ कसरी आकलन गर्नुहुन्छ? अब महासङ्घले स्थापना पछि यसले कति प्रगति हासिल गर्यो, कति किसानको मुद्दाहरू उठायो, कति अभियान चलायो, कति यो सशक्त रह्यो, कति यसले चाहिँ आफ्नो चाहिँ उद्देश्य अनुसार हैन काम अगाडि बढायो भन्ने कुरा। अब त्यो मूल्याङ्कन गर्ने कुरा चाहिँ के भने आफूले म राम्रो त जसले पनि म राम्रो आफूले भन्छु नै, अथवा यो चाहिँ गर्नु बाँकी छ भन्ने खालका कुरा त हुन सक्छ नि। त्यसो हुनाले हामीले बाहिरबाट आकलन चाहिँ गरेका छौँ पक्कै पनि। यहाँका उपलब्धिहरू केही मुद्दाहरूमा चाहिँ निकै प्रभावित भए, केही नीति पनि बने। यसमा चाहिँ यहाँहरूको पैरवीले निकै राम्रो काम पनि गरेका छ र झकझक्याउने काममा पनि यहाँहरू प्रतिबद्ध भएर लाग्नु भएको छ र यहाँहरू प्रयास त हो नि, यहाँहरूको प्रयास त अगाडि बढेको छ। यहाँहरूको विश्लेषणमा यहाँहरूकोले चाहिँ ठम्याइमा हैन महासङ्घले यस्तो यो गर्यो भनेर चाहिँ यहाँहरूले भन्नुहुन्छ हैन, अरू चाहिँ साथीहरूले भन्नुहुन्छ। त्यस गर्दा हामीलाई गर्व पनि लाग्छ हैन। तर हामीले नै हाम्रो महासङ्घ नभएको भए पनि हुन्थ्यो किन हैन। अब त एउटा विशेषता चाहिँ के भने हामीले तपाईको महासङ्घले अहिलेसम्म जे गर्यो, महासङ्घले चाहिँ आफ्नो नामको लागि कुनै पनि गतिविधि सञ्चालन गरिरहेको अवस्था छैन, एउटा कुरा। अर्को परियोजना सञ्चालनको हिसाबले चाहिँ एउटा केन्द्रित रहेर महासङ्घले आफ्नो गतिविधि अगाडि बढाइरहेको छैन। हामी पैरवी गर्न स्थापित भएको संस्था भएको हुनाले हामी पैरवी नै गर्छौँ। नीतिगत तहमा दबाब सिर्जना चाहिँ दबाब दिनको लागि हाम्रो अभ्यासहरू हामीले फिल्ड तहमा केही चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यो पनि के भने नीतिगत तहमा प्रभाव पार्नको लागि कम्ती पनि चाहिँ तिमीहरूले हेर देख सिक यो ढङ्गले नै चाहिँ यस्ता नीति बनाऊ, यस्ता नीतिले चाहिँ साँच्चै नै अहिले किसानको भलो गर्छ, किसानले खोजेको कुरा यो हो भनेर नीति निर्मातालाई देखाएर प्रभाव पारेर त्यो कुरालाई लेख्ने तहमा पुर्याउनको लागि हामीले केही अभ्यासहरू पनि गरेका छौँ हैन। त्यो हाम्रो एक पाटो छ र समग्रमा हामीलाई सबैले माया गर्नुभएको छ। सबैले चाहिँ तिमीहरूको अभियान ठिक छ, तिमीहरूले लिएको बाटो ठिक छ, तिमीहरूको चाहिँ दृष्टिकोण ठिक छ भन्ने कुरा गर्नुभएको छ। त्यसमा हामीलाई गर्व लागेको छ र यति भन्दै हामी फेरि चाहिँ हामी एकदम सम्पन्न भयौँ भन्ने हिसाबले पनि हामी सबै गऱ्यौँ भन्ने कुरा चाहिँ छैन। धेरै कामहरू बाँकी पनि छन्, यहाँले निष्कर्षमा त्यो भन्नुहुन्छ। अब जस्तो किसानका मुद्दाहरू धेरै मुद्दाहरू छन्, धेरै विषयहरू छन्, विभिन्न सवालहरू छन् किसानका चाहिँ र कृषि क्षेत्रका विभिन्न सवालहरू मध्येमा केही सवालहरूलाई यहाँहरूले नजिकबाट हेर्नु भएको छ। वास्तवमा नेपालभर नै यहाँहरूले कार्यक्षेत्र विस्तार गर्दै गर्दा अथवा किसानहरूका कुराहरू सुन्दै गर्दा किसानहरूको आवाजलाई अझै ब्रोड बन्दै गर्दा चाहिँ खासमा किसानका समस्या चाहिँ के रहेछन्? अब यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। हामीले चाहिँ किसानको समस्या हैन, किसानका आवाज यो कुराहरू चाहिँ गरिरहँदाखेरि हामीले कहाँबाट सुरुवात गर्नुपर्छ जस्तो लाग्छ भने किसान भनेको विशेष गरी हामी साना महिला भूमिहीन सीमान्तकृत किसानको पक्षमा वकालत गर्ने सङ्गठन। किसान भन्ने बित्तिकै हामीले हेर्दाखेरि हामी सहरका किसानलाई हामी कल्पना गर्दैन, हामी दूरदराजका गाउँका एउटा कुनाको किसानको परिकल्पना गर्नुपर्छ। अब त्यो तहमा हेर्ने भने एउटा सामान्य भुइँ किसान भन्छौँ हामीले, जो धुली किसान छ, सधैँ ऊ खेतीपाती गरेर चाहिँ बस्छ, उसको कुरा गर्ने भने उसलाई तपाईँको सरकारी सेवा सुविधा के हो, त्यो कसरी पाइन्छ, कसले दिन्छ, कसरी दिन्छ, कति दिन्छ हैन, त्यो सुविधा लिएर चाहिँ मैले काम गरेर मेरो चाहिँ जीविका, मेरो यो कृषि पेसा मैले चाहिँ अगाडि बढाउन सक्छु भन्ने खालको
उसलाई त्यो सूचना पनि छैन, त्यो जानकारी पनि छैन, उसले त्यो महसुस गर्न सकेको पनि छैन। पहिलो कुरा त। दोस्रो कुरा, उसले खेतीपाती गर्छ, राम्रो भए पनि भाग्यले भन्छ, नराम्रो भए पनि भाग्यले भन्छ। भाग्यलाई दोष दिएर क्या, अब यसपालि असिनाले खायो मेरो भाग्यले यस्तो भयो, यसपालि धानमा चाहिँ किरा लाग्यो मेरो भाग्यले गर्दा यस्तो भयो, यसपालि मकैमा घोगा लागेर मेरो भाग्यले, हैन। त्यसरी आफ्नो भाग्यलाई दोष दिएर अझै पनि हाम्रा सयौँ लाखौँ लाख किसानहरू चाहिँ दूरदराजमा आफ्नो भाग्यलाई दोष दिएर खेतीपाती गर्न बाध्य छन्। अब खेतीपाती गर्नको लागि तपाईँको उसमा गाग्रोमा चाहिँ पानी बोकेर बिउ निकालेर त्यसपछि गएर चाहिँ धान रोपेर चाहिँ उत्पादन गर्ने किसानहरू अझहरू छन्, हैन। भन्न खोजेको के भने किसानलाई सूचना छैन, त्यसपछि गएर किसानलाई चाहिँ प्रविधि के हो भन्ने कुरा थाहा छैन, किसानलाई चाहिँ प्राविधिक के हो भन्ने कुरा थाहा छैन, प्राविधिक कस्तो हुन्छ थाहा छैन, प्राविधिकले उसको चाहिँ वार्ता चाहिँ उसलाई परेको समस्या लिएर कहाँ जाने के त्योसँग थाहा छैन, प्राविधिक उसले भेट्न सक्दैन। अनि किसानसँग चाहिँ खेती गर्छु केही भन्छ, उसँग चाहिँ सिँचाइदेखि लिएर चाहिँ छैन, उसले चाहिँ समयमा मल पाउँदैन, उसले चाहिँ राम्रो खालको बिउ लाउँछु भन्दा बिउ पाउँदैन। अहिले चाहिँ आफूले लगाइराखेका बिउ त्यो वर्षै साल राखेको बिउ मात्रै उसले चाहिँ लगाउन बाध्य छ। त्यति हुँदाखेरि पनि आफूले लगाइराखेको बिउ चाहिँ एकदम चाहिँ हैन त्यो चाहिँ घटेर हराएर चाहिँ गइसकेको छ। अब उसलेलाई चाहिँ बिउ किनेर काँडा ल्याउने, उसको चाहिँ एउटा चाहिँ प्राविधिक भने पनि जो भने पनि एउटा चाहिँ त्यो एउटा भेटनरी के अरे एग्रोभेटमा गएर उसले सबै कुरा प्राविधिकहरूको चाहिँ सबै ज्ञानदेखि लिएर हैन त्यो औषधि के गर्ने, बिख के प्रयोग गर्ने, बिउ के लाउने, उसले जे लिएर जान्छ त्यही बिउ उनीहरू लाउनु पर्ने स्थिति छ। लगायत चाहिँ किसानले ऊ चाहिँ के भने ऊ किसान हो हैन, झोत्रे जाम्रे छ, चाहिँ सोझो छ, तर उसलाई ऊ नै तपाईँको सबै राज्यका नियम कानुनदेखि लिएर दण्ड सजायको भागीदारी हुने वर्ग ऊ नै हो हैन। त्यसो हुनाले समग्रमा यहाँको प्रश्नमा अहिले पनि किसानका यावत समस्याहरू भनेको यिनै हुन्। प्राविधिकको चाहिँ ज्ञान छैन, अहिले पनि प्राविधिकहरू तल तहमा छैनन्। राज्यको सेवा सुविधा चाहिँ राज्यको नीतिले दिने भन्छ हैन, राज्यका थुप्रै नीतिहरू छन्, राम्रा नीतिहरू कार्यान्वयन भएको छैन। राज्यका नीति अनुसार उसले चाहिँ पाउने विभिन्न किसिमका अनुदानका कार्यक्रमहरू हुन्छन्। जस्तो सूचनाको हिसाबले हेर्दा चाहिँ सूचनाको पहुँच चाहिँ पुगेको छ कृषिको प्रसारमा चाहिँ होइन, त्यही कुरा मैले जोडेँ। उसले एउटा किसानले जस्तै राज्यले के कुरा दिन्छ, राज्यको चाहिँ कुनै पनि तहमा नीतिमा के कुरा, जस्तै एउटा उसलाई चाहिँ मानव साना सिँचाइको चाहिँ आवश्यकता पर्यो भने त्यो साना सिँचाइको चाहिँ के विधि प्रक्रियाले पाउने, कसरी पाउने भन्ने कुरा उसलाई सूचना हुँदैन। अनि थाहा भइहाल्यो भने उसले चाहिँ त्यो चाहिँ तयार फारम भर्नेदेखि लिएर के निवेदन दिने डकुमेन्टहरू हुन्छ नि, त्यस्तो पेस गर्नको लागि उसले बनाउने तरिका दिने कुराहरू थाहा हुँदैन। जस्तै अब अहिले पनि विभिन्न कार्यालयहरूले चाहिँ सूचनाहरू निकालेको हुन्छ, त्यसमा चाहिँ के भने कार्यक्रम बनाएर पेस गर्नु भने हुन्छ। अब एउटा सामान्य किसानले हैन उसले कार्यक्रम बनाउन सक्दैन। तपाईँ अहिले म अस्ति तराईको जिल्लामा गएको थिएँ, कुनै जिल्लामा को साथीहरू के भन्नुहुन्छ 26 पेज 27 पेजको चाहिँ एउटा सानो कार्यक्रम लिन 26-27 पेजको विवरण भरेर हैन फारम भरेर अनि त्यसै बुझाउनु पर्छ। त्यो एउटा सामान्य निराक्षर अहिले चाहिँ जसले खेती गरिरहेको छ त्यो निराक्षरले त गरिरहेको छ। त्यस्ता मान्छेहरूले कसरी थाहा पाउने, कसरी चाहिँ त्यो भर्ने। त्यसो हुनाले विभिन्न तहबाट किसानहरू चाहिँ अहिले पनि समस्यामा गुज्रिएको अवस्था छ। अब किसान पहिचान को हो भन्ने कुरा थाहा छैन। त्यहाँनेरि किसानको नाममा तल्लो तहमा जाने हो भने पनि अहिले स्थानीय तहमा जाने हो भने किसानको नाममा गैर किसानले कृषिका चाहिँ अनुदानदेखि लिएर सेवा सुविधाहरू उपभोग गरेको अवस्था छ। त्यसले गर्दाखेरि अब यिनै यावत समस्याहरू छन्। यहाँ समस्या बताउने भने धेरै जस्तो एउटा माहौल चाहिँ बनेको देखिन्छ नि अहिले, जस्तो सरकारका कार्यक्रमहरू पनि जस्तो किसानहरूमा पनि प्रभावकारी भए जस्तो चाहिँ देखिन्छ, तर निश्चित पहुँचमा चाहिँ पुगेको छैन। यहाँले पनि स्वीकार्नु भएको छ, हामी पनि देखेका छौँ र सम्बन्धित निकायले पनि स्वीकार्नु भएको छ। यो कुरा चाहिँ पटक पटक हामीले पनि यो विषयमा छलफल गरेका छौँ। अब चाहिँ यसलाई सुधार्ने पक्षमा चाहिँ हामी सबै लाग्नुपर्छ, यसमा दुई मत छैन। किसानको भूमिका के हुनपर्छ, हाम्रो सञ्चार माध्यमको पनि भूमिका के हुनसक्छ, यहाँहरू जस्ता व्यक्तिहरूको विभिन्न सामाजिक अवेरनेसहरूमा लाग्नुभएका व्यक्तिहरूको भूमिका के हुनसक्छ, त्यसै गरी राज्यको भूमिका चाहिँ के हुनसक्छ। यो सबै समृद्ध कृषिको लागि, हाम्रो नेपालको समृद्ध नेपालको लागि, कृषि क्षेत्रको व्यावसायिकरणको लागि यी सबैको तालमेल मिल्यो भने समृद्ध नेपालको कल्पना अथवा कृषिबाट समृद्ध धेरै टाढा पनि छैन, 2-4 वर्षमै हामी आर्जन गर्न सकिन्छ। यसलाई चाहिँ कसको भूमिका के हुनुपर्छ यो पनि बताइदिनुहोस्। अब यहाँले भने जस्तै चाहिँ साँच्चै किसान तहमा हाम्रा गतिविधिहरू पुर्याउने हो भने, किसान तहमाबाट चाहिँ हामीले चाहे जस्तो उपलब्धि हासिल गर्ने हो भने
ककसको भूमिका के हुन्छ भन्दाखेरि मलाई लाग्छ जस्तै विशेष गरी म सरकारबाट सुरुवात गर्छु है माथिल्लो निकाय माथिल्लो निकायबाट सुरुवात गर्छु माथिल्लो निकायले त्यो खास किसानको लागि हैन खास किसानको लागि आवश्यक पर्ने खालको उसले पनि राज्यलेबाट मैले केही पाएँ सरकारले मैले सहयोग पाएँ भन्ने अनुभूति गर्ने गरी हुने गरी आफ्ना नीति नियमहरू निर्माण गर्ने र कार्यान्वयन गर्ने तहमा पहिलो सोच्नुपर्छ। दोस्रो कुरा अब राज्यले म मात्रै छु भनेर बस्ने होइन, राज्य आफ्नो ठाउँमा छ, राज्यले योजना बनाउने हो, त्यसपछि कार्यान्वयन गर्ने तहमा प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि अब थुप्रै निकायहरू छन् हैन। सरकारका पनि 3वटा अङ्ग छन्, ती 3वटा अङ्गमध्येको समन्वयको अभाव छ। विभिन्न कार्यालयहरू छन्, विभिन्न अरू विभिन्न कार्यालयहरू छन्, 3 तहको सरकार छ, यी बिचको समन्वयको खाँचो छ, समन्वय हुन सकेको छैन। त्यसले गर्दा हामी समन्वय होस्, यो सरकार बिचको समन्वय होस् भन्ने हामी चाहन्छौँ। तेस्रो कुरा अब हामी जस्ता नागरिक सङ्गठनहरू अब राज्यले चाहिँ गर्व गर्नुपर्छ, राज्यले खुसी मनाउनुपर्छ, राज्यले हामीलाई बधाई दिनुपर्छ। हामी जस्ता नागरिक सङ्गठनहरू अब कृषिको क्रान्तिको लागि, किसानको हितको लागि भनेर हामी आवाज बुलन्द गर्दै अगाडि बढिरहेका छौँ। हामीले अहिले कुरा भइसक्यो, 10औँ वर्ष बिताएर 11औँ वर्षमा हामी प्रवेश गर्दैछौँ। यो अवधिमा हामीले धेरै चाहिँ अनुभवहरू हासिल गरेका छौँ। त्यो अनुभवहरू हामीले राज्यलाई पनि यसो जोडिजाउँ है भन्ने कुरामा विभिन्न तहमा भन्ने पनि गरेका छौँ। अब राज्यले हामी जस्तो नागरिक सङ्गठनहरूलाई यो हामी त प्रसारको लागि हाम्रो समूहहरू हो नि त, समूह त किन हाम्रो संरचना त सङ्घदेखि लिएर चाहिँ वडा तहसम्म छ, कृषक समूहसम्म छ। त्यसो भने हाम्रा जस्ता सङ्गठनहरूलाई चाहिँ के गर्न सक्नु पर्यो राज्यले भने अब परिचालन गर्न जान्नु पर्यो हैन, परिचालन गर्न जान्नु पर्यो। हाम्रा जस्ता नागरिक सङ्गठनहरू चाहिँ अरू सङ्घ संस्थाबाट भिख मागेर टोपी थापेर ल्याएर हामी चाहिँ खाइ नखाइकन किसान तहमा कार्यक्रम गर्नुपर्छ भन्ने, अनि राज्य चाहिँ के गर्ने भने आफ्नो चाहिँ कोषहरू राम्रोसँग आफ्नो भएको योजनाहरू प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्न सकेर रकम फ्रिज गराउने। अहिले तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। अहिले प्रदेश तहको कार्यक्रमहरूमा पनि म अस्ति चाहिँ 2 नम्बर प्रदेश सबैतिर गराएँ। प्रदेशले योजना पठाएको छ, कार्यविधि पठाएको छैन, जसले गर्दाखेरि हाम्रा ज्ञान केन्द्र विज्ञ केन्द्रहरूबाट सञ्चालित हुने स्थानीय सरकार मार्फत चाहिँ खर्च हुने उहाँहरूलाई पठाएको कार्यक्रम बजेट त्यही 50-55-60% पनि चाहिँ खर्च भएको स्थिति छैन, कार्यक्रम सम्पन्न भएको छैन हैन। यस्तो स्थिति छ। त्यसले गर्दाखेरि मेरो भनाइ के भने ठिक छ, त्यस्ता कार्यविधि तयार गर्नुपर्छ, नीति बनाउनुपर्छ, के गर्नुपर्छ हैन, अनुभव के चाहियो त्यो त हामी छौँ नि त, हामी उहाँहरूलाई सपोर्ट गर्छौँ। त्यस भन्नाले उहाँहरूले हामीलाई सँगसँगै हुनसक्छ, हामीले चाहिँ हाम्रो क्षमता विकासको हिसाबले हुनसक्छ, अथवा हामीले कार्यक्रम सञ्चालन गर्ने हिसाबले हुन्छ, प्रसारको हिसाबले हुनसक्छ। उहाँहरूले हामी जस्तालाई जोड्न सक्नुहुन्न। आज चाहिँ सङ्घमा गरेको निर्णय भोलि एउटा किसान तहमा पुर्याउने जिम्मेवारी त हामी लिन्छौँ, तर राज्यले चाहनु पर्यो नि, त्यसो भएको हुनाले तुरुन्तै हामी पुर्याउन सक्छौँ। त्यो भएको हुनाले त्यो एउटा चाहिँ राज्यले सोच्नुपर्छ भन्ने कुरो मलाई लाग्छ। त्यसपछि अब अलिकता हाम्रो सङ्गठनको हिसाबले कुरा गर्छु मैले है। सङ्गठनको हिसाबले, मेरो आफ्नै सङ्गठन हिसाबले हामी राज्यलाई मैले अहिले भने जुनसुकै तहमा कृषिसँग सम्बन्धित गर्ने गतिविधिमा ठिक छ, राज्यका चाहिँ योजना कार्यक्रमलाई तल लाने, सूचनाहरू लाने, किसानको चाहिँ कुराहरू ल्याउने, नीति निर्माण गर्ने, र यदि राज्यसँग त्यस्तो खालको स्रोत भएन भने टोपी थापेर हैन, मागेर दारा घिच्याएर ल्याएर राज्यको त्यो कार्यक्रम सम्पन्न गर्नको लागि हामी सरकारलाई सहजीकरण गर्न हामी सक्छौँ। त्यो भूमिका गर्नलाई हामी तयार छौँ र गरिरहेका पनि छौँ। दोस्रो कुरा, अब यहाँले चाहिँ सञ्चारको कर्मीहरूको तहबाट अब यहाँहरूलाई पनि मैले के अनुरोध गर्छु भने यहाँहरूको भूमिका असाध्यै महत्त्वपूर्ण छ। हामी असाध्यै यहाँहरूप्रति चाहिँ एकदम आभारी पनि छौँ। यहाँहरूले हामी स्थापनादेखि नै विभिन्न किसिमका मिडिया, हाम्रा चाहिँ जति मिडिया हुनुहुन्छ, चाहे त्यो चाहिँ पेपर मिडिया होस् हैन, चाहे टेलिभिजन होस्, चाहे चाहिँ एफएम होस्, चाहे त्यो अनलाइन होस्, जो कोहीले पनि हामी राष्ट्रिय कृषक समूह महासङ्घलाई असाध्यै माया गर्नुभएको छ र हाम्रो अभियानलाई माथि कलम चलाउने, आवाज उठाउने काम गर्नुभएको छ। हामी असाध्यै गर्वान्वित छौँ र यो प्रक्रियालाई यहाँहरूले अझै चाहिँ के भने राज्य र किसान बिचमा भएका चाहिँ ग्यापहरू के हो हैन, त्यसलाई यहाँहरूले अझै पनि उजागर हुने गरी बोल्नुपर्छ, लेख्नेले लेख्नुपर्छ, बोल्नेले बोल्नुपर्छ, देखाउनेले देखाउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। यो निकै महत्त्वपूर्ण यहाँलाई रोके मैले, जस्तो अब एउटा मात्रै कुरा गरेँ मैले, अब एउटालाई सक्छु अनि यहाँको जाउँला। अब किसानको कुराहरू गरिरहँदाखेरि पनि म फेरि अलि किसानलाई चोखो हुनुपर्छ, त्यो चाहिँ राम्रो हो मात्रै पनि भन्दिनँ। किसानहरूले इमान्दारी ढङ्गले आफ्नो पेसालाई अगाडि बढाउन कर्म गर्नुपर्छ। यहाँ चाहिँ काम गर्छु भन्ने हैन, अनि त्यसपछि झुक्याउने छक्याउने चाहिँ त्यसपछि गएर
स्वार्थ पुरा हुने ढङ्गले किसानहरू पनि अगाडि बढ्नु हुन जे गर्न सक्छु त्यो गर्नुपर्छ, जे काम गर्ने हो त्यस्ता योजना बनाएर सुरुवात गर्नुपर्छ र उत्पादन बढाउँदै यो देशलाई चाहिँ आत्मनिर्भर बनाउनलाई पहल गर्नुपर्छ र आयातित वस्तु जति हामीले प्रयोग गरिरहेका छौँ त्यसलाई स्थिर गर्नुपर्छ र किसानले स्वच्छ र दिगो कृषि अवलम्बन गर्नुपर्छ। रासायनिक मल, रासायनिक विषादीबाट हाम्रो चाहिँ एउटा चाहिँ उपभोक्ताहरूको लाई चाहिँ स्वास्थ्यमा असर गर्ने हिसाबले उत्पादन गर्ने, बढी कमाउने नाममा विकृति चाहिँ उत्पादन गरेर विकृतिबाट उत्पादन गर्ने र नाफा कमाउने तहमा स्वास्थ्य नबिगारौँ, यहाँको निकै महत्त्वपूर्ण सन्देश। जस्तो यो पनि आइपिएम पद्धति अथवा चाहिँ जैविक पद्धतिबाट खेती गरौँ, सकेसम्म चाहिँ विषादीको प्रयोग गर्दै नगरौँ भन्ने खालको अभियान पनि त यहाँहरूको छ नि। यो त निकै महत्त्वपूर्ण कार्य, धेरै ठाउँमा सफल पनि छ, धेरै समूहहरूले अहिले पनि अवलम्बन गरिराखेका छन् यहाँहरूको कार्यक्रम अन्तर्गत। हजुर, हामीले सुरुवात गरेका छौँ र पर्यावरणीय कृषिको रूपमा हाम्रो कृषिका दुईटा कुरा छन्। एउटा मानवबाट चाहिँ मानव सिर्जित मानवबाट चाहिँ मान्छेले चाहिँ अपनाएर गरेर, जस्तै रासायनिक विषादीदेखि लिएर मलहरू यस्तो प्रयोग गरेर गर्ने खेती। एउटा चाहिँ के भने हाम्रा प्रकृतिले जुन चिज दिएको छ प्रकृतिबाट नै आएको चाहिँ खेती प्रणाली, हामी चाहिँ प्राकृतिक खेती प्रणाली, पर्यावरणीय खेती प्रणालीमा हामी जोड दिन्छौँ। त्यसो भनेको के भने हामीसँग नै सबै चिज छ हामीसँग औषधि बनाउनु पर्यो, रोग किरा व्यवस्थापन गर्नु पर्यो, त्यो औषधि पनि हामीसँग, जडीबुटी झारहरू हामीसँग प्रशस्त छ हाम्रो जङ्गलहरूमा, हाम्रो पाखाहरूमा, हाम्रो खेतबारीमा। त्यसपछि गएर चाहिँ त्यसको चाहिँ मलहरू बनाउनु पऱ्यो पनि छ, औषधि बनाउनु, विषादी बनाउनु पऱ्यो पनि छ। त्यसबाट पनि हामीले मल विषादीहरू प्रयोग गरेर स्वास्थ्यलाई असर नगर्ने गरी उत्पादन गर्न सकिन्छ। अब अन्तिम खण्डमा आइसकेका छौँ अध्यक्ष। अब यहाँहरूको कार्यक्रमको विषयमा म केन्द्रित हुन चाहन्छु। 11औं वर्ष प्रवेश गर्न लागेको उपलक्ष्यमा अब धेरै ठुला कार्यक्रम त छैनन् होला, अलिकति यो विशेष गरी समय अलिक खराब छ कोभिडको कारणले, विभिन्न हाम्रा सामाजिक सुरक्षाका कुराहरू छन्, त्यही पनि कार्यक्रमहरू केही तय गर्नु भएको छ? 23 गते कार्यक्रम हुँदैछ। हजुर, अब हामीले चाहिँ दिनमा यसपालि चाहिँ प्रदेश स्तरीय कार्यक्रमहरू सञ्चालन गर्दै 7वटा प्रदेशमा प्रदेश स्तरीय विभिन्न मुद्दामा छलफल गर्ने काम अहिले गरिरहेका छौँ हामीले। र यसै क्रममा 23 गते चाहिँ हामीले चाहिँ केन्द्रमा हाम्रो सङ्घीय स्तरको एउटा कार्यक्रम छ। त्यतिखेर चाहिँ हामी स्थापना लक्षित गरेर स्थापना दिवसको सन्दर्भमा हाम्रा सरकारवाला निकायहरू, त्यसपछि मिडियाका साथीहरू र हाम्रो महासङ्घका साथीहरू बिचमा बसेर भौतिक रूपमा नै अलि सानो ग्रुपमा बसेर हामी स्थापना दिवस मनाउने तयारी गरिरहेका छौँ। हुन्छ नवराज सर, निकै महत्त्वपूर्ण विषय र यहाँहरूको यो महासङ्घको 11औं वर्ष पुगेको उपलक्ष्यमा हामी पनि शुभकामना दिन चाहन्छौँ कार्यक्रमबाटै, र यहाँप्रति कृतज्ञ छौँ। र यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाउनु होला, किसानको पक्कै पनि आवाजविहीनहरूको आवाज बन्नु होला, आवाजलाई ब्रोड गरेर नीति निर्मातासम्म पुर्याएर चाहिँ समाधानको लागि पनि पैरवी अझै पनि गर्नुहुनेछ, अझै तदारुकताका साथ लाग्नुहुनेछ भन्दै यहाँलाई शुभकामना दिँदै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, नमस्कार। हजुर, हामीले यति बेला कुराकानी गर्दै थियौँ राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेत। उहाँले विशेष गरी 10 वर्षको अन्तरालमा चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घको भूमिका र विशेष गरी हामीले समीक्षा पनि गरेका थियौँ, किसानका सवालहरू, समस्याहरू के कस्ता रहेका छन् र हामी सबैको भूमिका चाहिँ के हुनुपर्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश दिँदै थियौँ आजको श्रृङ्खलामा। र राष्ट्रिय कृषक समूह महासङ्घ 11औं वर्षमा प्रवेश गर्दैछ यही भाद्र 23 गतेबाट, र 11औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा हामी कार्यक्रमबाटै शुभकामना पनि दिन चाहन्छौँ भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। कार्यक्रम उत्पादक युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।